नेपाल शब्द कहाँबाट र कसरी आयो भन्नेमा यकिन तथ्याङ्क छैन। तर पनि नेपाल हिमालयको काखमा भएका कारण नेपाल नामको उत्पत्ति नेपाल लयबाट भएको विश्वास गरिन्छ। साथै नेपाल शब्द तिब्बती भाषामा नियम पालबाट आएको पनि भन्ने गरिन्छ, जसको अर्थ पवित्र भूमि भन्ने हुन्छ। यसैगरी नेपालमा उल्लेख्य मात्रामा ऊनको उत्पादन हुने र ऊन राख्नलाई तिरपालको प्रयोग गरिन्थ्यो। त्यसैले ऊनको अर्थ नेर तिरपालको अर्थबाट अपभ्रंश भएर पाल बन्यो अनि त्यस पश्चात नेपाल बनेको पनि भन्ने गरिन्छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा तपाईहरू समक्ष हामी नेपालको प्राचीन इतिहासको बारेमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै यस्तै रोचक, ज्ञानवर्धक अनि ऐतिहासिक भिडियोहरू हेर्नका निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। नेपालको प्राचीन समयको कुरा गर्दा नेपाली सभ्यताको इतिहासलाई केलाउँदा यहाँको प्राचीन इतिहास धेरै हदसम्म काल्पनिक र अतिरञ्जित भए पनि मूल कुराहरू भने प्रमाणित भएका छन्। ईसा पूर्वको हजारौं वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मान्यता पनि ईस्वी सम्वतको थालनी अघिसम्म नेपालको इतिहास स्पष्ट छैन। किराँत काल पूर्वका ठोस ऐतिहासिक सामग्रीहरू प्राप्त हुन सकेका छैनन्। यस कालको राजनैतिक, आर्थिक, सामाजिक आदि कुराको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक भने पाउन सकिन्छ। ईस्वी सम्वतको थालनीका साथै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूका आधारमा ईस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। यही प्राचीन नेपालको सबैभन्दा बढी विश्वासिलो रहेको पहिलो खण्ड हो गोपालवंशी शासकहरूको काल। नेपालका पहिला राजाहरू अर्थात् प्रथम राजाहरू गोपालवंशी थिए। गोपाल भन्नाले गाई पालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास गर्न योग्य भयो। त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू त्यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जाति बीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। वंशावलीहरूमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहुद्री नाम गरेको गाईले सधैँ बागमती तीरको एक ठाउँमा गएर दुध चढाउने गर्दथिन्। सो स्थल खनि हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। टेकु दोभानमा तपस्या गरिबस्ने ने मुनिले गोपाल वंशका भुक्तमान, भूमिगुप्त पनि भनिन्छ, उनलाई राजा बनाइदिए। यिनी गोपाल वंशका संस्थापक मात्र नभई नेपालका प्रथम राजा पनि भए। गोपाल वंशी 8 जना शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्तले करिब 505 वर्ष 3 महिना नेपालको शासन गरे भन्ने अभिलेखहरूमा पाइन्छ। दर्शकवृन्द, प्राचीन नेपालको इतिहासको अर्को कालखण्ड महिषपाल वंशी राजाहरूको रहेको छ। गोपाल वंशका जिन गुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेको कुरा गोपाल वंशी राजवंशावलीमा उल्लेख गरिएको छ। तर केही इतिहासकारहरूका अनुसार गाई पाल्नेलाई गोपाल भने झैं भैँसी पाल्नेलाई महिषपाल वा अभिर भनिन्थ्यो। तर गोपाल र अभिर एउटै वंशका भएका र पेशागत आधारमा मात्र दुई समुदायमा विभाजित भएको मानिन्छ। कर्क पेट्रिकको वंशावलीमा अभिरहरू राजपूत उत्पत्तिका ग्वालाहरू भएका र सिमरौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हात हतियार समेत राखी ठूलो संख्यामा भैँसी पाल्ने गरेकोमा पछि उपत्यका प्रवेश गरी गोपाल वंशी राजाहरूलाई हराई शासन नियन्त्रण गरेका थिए भनी उल्लेख गरिएको छ। यस वंशका प्रथम राजा वीर सिंह हुन्। गोपाल वंशावली अनुसार यस वंशका 3 शासकहरूमा बरसिंह, जयसिंह र भुवन सिंहले क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। त्यस पश्चात सुरु हुन्छ किराँत वंशी राजाहरूको काल। नेपाल उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंशभन्दा अगाडि र महिषपाल वा अभिर वंशभन्दा पछाडि बीचको समयमा किराँत वंशीय राज खलकको शासन उपत्यकामा रहेको थियो भन्ने विवरण साहित्यिक स्रोतहरूमा फेला पर्ने गर्दछ।
गोपाल वंशावलीमा किरात राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सोनकोशी बीचको भूभाग भनी बताइएको छ। अबिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किरात वंशी राजा युलुङ वा यलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए भन्ने भनाइ छ। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर 6औं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराती राजाहरूबाटै भएको मानिन्छ। गोपाल वंशावलीमा 32 भाषा वंशावलीमा 28 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। तथापि किरात वंशका 29 पुस्ताका 32 राजाहरूले झण्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। किरात वंशी मुख्य राजाहरूको नामावली यस प्रकार रहेको छ। पहिला राजा यलम्बर। किरात राज्यका संस्थापक यलम्बर ज्यादै वीर थिए। यिनले महिषपाल अबिर वंशका शासक भुवन सिंहलाई हराएर किरात राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै युलुङ पनि भनिएको छ। यिनै नामबाट पाटन शहरको पुरानो नाम यल रहन गएको पनि मानिन्छ। अर्का राजा हुमती। यिनी 6औं किराती राजा थिए। यिनलाई गोपाल राज वंशावलीमा हती भनेर पनि उल्लेख गरिएको छ। डेनियल राइटले छपाएको वंशावलीले यिनलाई महाभारतको युद्ध कालका भनेर पनि उल्लेख गरिएको छ। हुमती पछाडि अर्का राजा आउँछन् किरात वंशका जितेदास्ती। किरात राजा जितेदास्ती अर्का उल्लेखनीय शासक हुन्। यिनलाई भाषा वंशावलीहरूले 7औं क्रममा राखेका छन् भने गोपाल वंशावलीले केही पछिल्लो क्रममा उल्लेख गरेका छन्। यिनको समयमा गौतम बुद्ध काठमाडौँमा आएको चर्चा गरिएको छ, तर गौतम बुद्ध स्वयं भने उपत्यका आएका थिएनन्। उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रचार गरेका थिए। जितेदास्ती पछाडि अर्का राजा आउँछन् स्थुङ्को। केही वंशावलीहरूले किरात राजा स्थुङ्को समयमा मौर्य सम्राट अशोक नेपाल आएको उल्लेख गरेका छन्, तर वंशावलीको भनाइ त्यति सत्य देखिँदैन। अशोक लुम्बिनी कपिल वस्तुमा मात्र आएका थिए। काठमाडौँ उपत्यकामा आएको कुरा भने कतै पनि प्रमाणित रूपमा भेटिएको छैन। किरातहरूपछि लिच्छवी वंशका राजाहरूले नेपालमा शासन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किरातहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको पाइन्छ। गोपाल राज वंशावलीमा अनि सूर्य वंशको प्रभावले नेपालमा किरात राजालाई जितेर लिच्छवी राजवंश चल्यो भनी लेखिएको छ भने पशुपति पुराणमा पनि किरातहरूलाई बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त गरेर वैशालीका स्वामी वा पतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख पाइन्छ। यसै प्रकारको सन्दर्भ हिमवत्व खण्डमा पनि पाइन्छ, जसमा वैशालीका स्वामीहरूले किरातहरूलाई जितेर नेपालमा शासन सुरु गरेको उल्लेख गरिएको छ। यस प्रकार नेपालमा लिच्छवी शासन व्यवस्थाको थालनी किरातीहरूको अन्त्यपछि लगत्तै सुरु भएको देखा पर्दछ। गोपाल वंशावलीहरूका अनुसार अन्तिम किराती राजा खिगु, भाषा वंशावली अनुसार गालिज, राइट वंशावली अनुसार किरात राजा गस्तीलाई परास्त गरेर वा धपाएर लिच्छवी राजवंशले नेपालमा शासन सुरु गरेको देखिन्छ। लिच्छवी राजवंशको थालनी कुन समयदेखि भयो यसबारे यकिन गर्न भने सकिएको छैन। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मुजफ्फरपुर नगरको बसाड भन्ने वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्दथे। त्यो भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र अजात शत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेको पाइन्छ। वैशालीमा शासन चलाएका लिच्छवीहरूले यहाँका भुरे टाकुरे सामन्त राजाहरूलाई हराई शासनमा कब्जा गर्ने महत्वाकांक्षा प्रदर्शन गरे, तर लिच्छवीहरूको सत्तामा कब्जा त्यति सरल र सहज नभई ठूलो सङ्घर्ष र रक्तपातपूर्ण घटनाबाट मात्र सम्भव भएको थियो। तत्कालीन शासक वर्गप्रति जनताको तीव्र असन्तोष व्यक्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किरातहरू युद्धमा हारेर पूर्वी भेगमा विस्थापित हुन बाध्य भयो भने केन्द्रमा लिच्छवीहरूको राज्य सत्ता कायम हुन पुग्यो। जनहितलाई बढी स्थान दिने शासन व्यवस्था, संगठित जनजीवन, उन्नत आर्थिक व्यवस्था, शिक्षाको स्तर, आकर्षक कला तथा आदि कुराले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णमय युग पनि भनिएको छ।
हुन पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो युग सर्वाङ्गीण विकासको युगको रूपमा रहेको देखिन्छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464 को चाँगुको अभिलेख हो, जसमा मानदेव भन्दा अगाडिका 3 पुस्ताको विवरण दिइएको छ। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीतिरका राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली लेखिएको छ, तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464 मा चाँगुको अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। मानदेव अघिका राजाको सालाखाला शासन 20 वर्ष मानेको खण्डमा मानदेव भन्दा 760 वर्ष अघि अर्थात् 296 ईसा पूर्वमा लिच्छवी शासन नेपालमा सुरु भएको मान्न सकिन्छ। प्रसिद्ध लिच्छवीकालीन शासकहरू पनि इतिहासले धेरै नै सम्झिरहेको छ। लिच्छवीहरू मूलतः सूर्यवंशी मानिन्छन्। अयोध्याका सूर्यवंशी राजा दशरथका 8औं पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक र आदिपुरुष पनि मानिन्छ। सुपुष्प जयदेव द्वितीयको पशुपतिको अभिलेखमा उत्कीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजापछि 13औं पुस्तमा कामदेव जस्ता राम्रो रूपरङ भएका राजा सुपुष्प पनि भनिएको छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालका प्रथम लिच्छवी राजाको रूपमा पनि मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई चौथो लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल राज वंशावलीमा यिनलाई सुपुष्प देव, भाषा वंशावलीमा पशु पुष्प वर्मा र राइट वंशावलीमा पशु प्रेख देव भनेर नामाकरण समेत गरिएको छ। गोपाल राज वंशावलीका अनुसार यिनले नेपालमा वर्ण व्यवस्था कायम गर्नुका साथै पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक राजा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। यसबाहेक यी राजाले पशुपतिमा सुनको छाना हाल्नुका साथै गजुर समेत थपेर अग्लो र भव्य तुल्याएको उल्लेख छ। यसैगरी राजा सुपुष्पले भूमि वा जग्गा सम्बन्धी मर्यादा बाँधेको कुराको उल्लेख गोपाल राज वंशावलीमै पाइन्छ। सुपुष्प पश्चात अर्का राजा आए मानदेव। शासन सञ्चालनमा कुशल मानदेव प्रथमको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने, जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले युक्त यी राजाले राज्यमा आर्थिक उन्नति र आर्थिक व्यवस्थाद्वारा 41 वर्ष ईसा पूर्व 464 देखि 505 सम्म आफ्नो शासनमा स्थिरता कायम गरे। आफ्नो राज्यमा मुद्राको व्यवस्थाको अतिरिक्त काल विद्या स्रोतको समेत विकास गरे। प्रथम राजदरबार मानगृह जस्तो भव्य भवन, श्री नामाङ्क र श्री भोगिनी अंकित नेपालको प्रथम मुद्रा यिनै कालमा तयार भएका थिए। यिनैको समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित महाराजा यिनैलाई मानिन्छ। यिनको राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकी, काली गण्डकी पारी मल्लपुरी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। अभिलेख र स्वतन्त्र टक आदि कुराहरू मानदेवको पालादेखि पाइएका छन्। चाँगुनारायणको मानदेव नृपको अभिलेख ईसा पूर्व 464 भन्दा मालीगाउँमा प्राप्त जय वर्माको 163औं सम्वतलाई प्राप्त सर्वप्राचीन प्रामाणिक अभिलेख मानिन्छ। यसरी विक्रमको 6औं शताब्दीदेखि नेपालको प्रामाणिक इतिहास प्रारम्भ भएको पाइन्छ। मानदेव पछि महिदेव, वसन्तदेव आदि राजाहरू भए। वसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र क्रमलील शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकाले ईस्वी सम्वत 536 देखि 545 सम्म राजनैतिक अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भौमगुप्त, गणदेव, गंगादेव र शिवदेव जस्ता भारदारहरू बीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निश्चित बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्याधिकार लिएको यो पहिलो घटना पनि थियो नेपालको। दर्शकवृन्द, आजको यो पहिलो श्रृङ्खलामा हामीले नेपालको इतिहास तपाईहरू समक्ष प्रस्तुत गर्ने क्रममा नेपालको उत्पत्ति र मानदेवको राज्य सत्तासम्मको इतिहासलाई प्रस्तुत गर्यौं।
यो भिडियो हेरिसकेपछि तपाईलाई लागेका धारणाहरू अवश्य पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी यसरी नै क्रमशः नेपालको प्राचीन इतिहासदेखि आधुनिक इतिहाससम्मका विभिन्न श्रृङ्खलाहरू बनाउनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै रहनुहोला।